लान्छौ कहिले काहीँ फ्लप खान्छौ बेड लक भयो भने ध्यानमा लान्छौ जीवनमा फ्लप खाँदैनस् ल यसको करेक्ट आन्सर के होला आफै सोच एकजनाले के लेख्यो यसको 14 आउँछ त अब यही बुद्धि छैन तिमीलाई जे आए पनि इन्ट्रान्समा के लेखेको हुन्छ सेलेक्ट द बेस्ट आन्सर के लेखेको हुँदैन गिभ द करेक्ट आन्सर लेखेको हुँदैन खास ल सोल्भ गर्नुपर्छ कि मेटौँ त्यो भन अब जसको आन्सर डी आयो त्यसले सरी जसको आन्सर डी आयो त्यसले च्याटमा लेख्ने जसको डी आएन बुझ्यौ नि जसको डी आएन त्यसले बोल्ने डी आयो मेटम सर फर्स्ट क्वेसन हो मिथुन यादवले भन्छ सर फर्स्ट क्वेसन हो हेर्ला त यहाँ के लेखेको छ हेर त मिथुन यो फोर्थ क्वेसन हो तर तिमी आजबाट बुझ्यो पनि नो टेन्सन कलामीले भनेको फर्स्ट क्वेसन हो कसले भने त्यो मिथुन ए एनलाई एममा लगेर गर्ने मेटम कठिन आयो आएन कठिन आएन महेन्द्र भण्डारी ल ओके मिथुन भयो महेन्द्र भण्डारी आएन भन्छ महेन्द्र भण्डारी भन्यो भन्दा प्रिभियस क्लासमा थियो फ्राइडेमा पढाएको थिएँ यसको फ्राइडेको क्लासमा थिएन त आज बुझ्दैन अब सोच 11 एक वर्ष केमिस्ट्री पढ्यो 12 एक वर्ष केमिस्ट्री पढ्यो 2 वर्ष केमिस्ट्री पढ्या त तब तिमीहरूको यो ताल हो अब पुलचोकमा के हुन्छ फेरि 2-3 महिनामा कोर्स सिध्याउनु पर्छ अहिले तिमीहरूको 12 को जाँच छ त पिएले हामीले पेल्या छैन के भनेर चाँडो सिध्याउनुस् भनेर 12 को जाँच सिध्यो पुलचोकको रुटिन आउँछ सर दाम यहाँ पार्दैन भन्छ हामी पार्दैछौँ किन पिएको दोष पनि होइन किन होइन अब टाइम छैन त पिएले के गर्छ हाम्रो पनि दोष होइन अब 2 वर्ष बुझ्न बुझेको मान्छेलाई यो 2 महिनामा जादुको छडी थोरै हो त्यो टिभीमा मात्रै हुन्छ टिभीमा एउटा सिरियलको नाम थियो पहिला तिमीले सुनेको होला सकलका बुम बुम जे मनमा राख्यो त्यो हुन्थ्यो हामी पनि के लेख्थ्यौ इन्ट्री इन पुलचोक सिधै इन्ट्री भइहाल्यो त्यस्तो हुन्छ हुँदैन पर्नै पर्छ खोइ महेन्द्र भण्डारी के हो थाहा छैन सर भन्छ के भन्छ थाहा आएन भने आओ राजीव निरोला तपाईँ खतरा बुझाउनुहुन्छ त्यसमा मान्छे नै म खतरा हो त मैले के भने थिएँ तिमीलाई नेपालमा तिमी झापामा पर्की डडेलधुरा ओलीको गाउँमा पर्की देउबाको गाउँमा एउटा पूर्व एउटा पश्चिम एउटा केन्द्र चाहिँ काठमाडौँमा पढ सेन्ट जेभियर पढ जहाँ पढे पनि साइन्स पढ्यो भने 99% विद्यार्थी मसँग भेट्नै पर्छ यदि ऊ मेडिकल र इन्जिनियरिङको सपना हेरेको छ न मसँग भेटी सुख छैन के गरौँ बोल्दैन यिनीहरू गर्नुपर्छ कि मेटौँ हजुरले नेममा पनि पढाउनुहुन्छ नेममा पढाएको सुरुमा 12 वर्ष अहिले हामी भाइब्रेन्टमा छौँ नेमकै बुढाहरू भाइब्रेन्टमा छ हामी ल अगाडि बढौँ निखिलले भन्छ निखिल गेन पढ्छ सर ल अब च्याटमा लेख त कतिले पढ्छ भनिसक्यो आशिष हिताङ पढ्छ निखिल पढ्छ ल आशिष र निखिलले मात्र च्याट लेख्ने बोर्डमा के सिकाएको थिएँ प्रिभियस क्लास फ्राइडेमा जुन स्ट्रेन्थ दियोस् एनमा लाने त्यो त मुखै आउँछ केही नभनोस् तर स्पेसिफिक ग्राभिटी दियोस् केही भने छैन तर स्पेसिफिक ग्राभिटी गिभन छ यसको मतलब के बुझ्नुपर्छ पर्सेन्टेज बाइ वेट एन बराबर के हुन्छ पर्सेन्टेज बाइ वेट 2 इन्टु स्पेसिफिक ग्राभिटी 2 इन्टु के भयो 10 बाइ के हुन्छ इक्विभ्यालेन्ट वेट कति 40 कति आयो 1 तर यो ओएच हो यानी ओएच को स्ट्रेन्थ हो यानी ओएच भएको हुनाले पीओएच माइनस लग 1 मतलब 0 त पीएच बराबर के हुन्छ 14 माइनस 0 भनेको 14 अब 14 को लागि लेस देन 1 त्यसै रङ आन्सर 14 को लागि ग्रेटर देन 1 राइट हो यो दुईटा मध्ये छान्नु पर्यो भने दिस इज करेक्ट अब अगाडि जाउँ 14 को लागि लेस देन 12 त्यसै राइट हो ग्रेटर देन 13 यो पनि राइट हो अब 14 को लागि बी र डी दुईटै राइट हो तर दुईटा मध्ये बेस्ट कुन दिस
अब क्लियर भयो? आशिषी ताङ बुझ्यो हैन? के निखिल के थियो रे? बुझ्यो? बुझ्यो ल। अब हेर फेरि म क्यामेरामा छु। क्यामेरामा आउनुको मतलब हो तेरो बोर्ड लाइट छेक्नु। हेर मलाई हेर एक मिनट। क्वेश्चन नंबर 1, क्वेश्चन नंबर 2 जो प्रिभियस क्लासमा गराए त्यसमा के सिकाएको थिए? आयोनाइजिङ पावर अफ द इलेक्ट्रोलाइट गेट इन्क्रिज्ड बाइ इन्क्रिजिङ टेम्परेचर। टेम्परेचर बढेको छ, जतिकै H प्लस हुन्छ त्यतिकै OH माइनस हुन्छ, अनि KW निकाल्नु। दोस्रो के भनेको थिए? टेम्परेचर भनेको छैन वा 25 भनेको छ। दुईटुको मिनिङ सेम हो। 25 डिग्री भन्नु केही नभन्नु, डाइरेक्ट बुझ्ने 10 to the power -14 यति हामी गरिसक्यौं। क्वेश्चन नम्बर 3 है जो प्रिभियस क्लासमा थियो र अहिले यो 3 र 4 भन्दा अगाडि मैले तिमीलाई ट्रिक सिकाएको थिएँ हैन? कलेजमा हामी एक एक पेजमा गर्छौं, हामी यहाँ एक लाइन दुई लाइनमा फिनिश गरिदिन्छौं नि क्वेश्चन है। तिमीहरूलाई त अझै मैले यहाँ अलिकता ठगेकै भने पनि हुन्छ, किन? फुलचोकलाई नचाहिएर। एमबीबीएस मा पाना हुँदैन, एमबीबीएस मा क्याल्कुलेटर हुँदैन अनि पीएच हुन्छ। त त्यही एमबीबीएस मा हामी एमबीबीएस किन इन्जिनियरिङ को इन्डियन एमएससी कतिले फर्म भरेको होला? इन्डियन एमएससी मा नो पाना, फुलचोकमा एउटा पाना हुने, त्यसैले फुलचोक झुरेस्ट जान्छ इजिएस्ट। इन्डियन एमएससी मा नो क्याल्कुलेटर, जापानिज एमएससी मा नो क्याल्कुलेटर, फुलचोकमा क्याल्कुलेटर हुने, त्यसैले फुलचोकको झुरेस्ट जान्छ। फुलचोक जस्तो हल्को संसारमा जान्छ भने यो कुरा बुझिरा। यो 3 र 4 ले तिमीलाई के सिकायो? जुनसुकै युनिट सोधोस् एनमा लैजानु। एनमा लैजानलाई हामीले भोल्युमेट्रिक पढिसकेका छौं, 12 को बोर्डलाई पनि हुने गरे। तर बुझ्यौ नि? एनमा लैजाने, त्यसपछि एन को भ्यालु पुट गर्ने, डाइरेक्ट आन्सर। अब यो 4 सम्म जुन जसले बुझ्यो, यहाँसम्म जसले बुझ्यो त्यो विद्यार्थीलाई हामी के भन्छौं? उसको बेसिक, मैले बोर्ड छिकेको हुनाले साइड लागे, बेसिक कन्सेप्ट आयो। जाँचमा आउने 1 2 3 4 होइन, जाँचमा आउने भनेको स्ट्यान्डर्ड क्वेशन, ट्रिकी क्वेशन आउँछ जो 5 बाट सुरु हुन्छ। अब क्वेशन नम्बर 5 सुरु हुँदैछ है। 4 सम्म केही प्रब्लम? एकचोटी च्याट हेरौँ कसले के सोधेको छ। सर अहिले त इन्डियन एमएससी त अनलाइन हुन्छ, इन्डियाको कम्प्याक्स स्कलरशिपको इन्ट्रान्समा क्याल्कुलेटर युज गर्न पाइन्छ, एम त्यो कसरी भयो? त्यस भन्दा धेरै आयो भनेको के गर्ने? डेन्जर क्वेशन स्टार्ट नाउ भन्छ। एन त्यो कसरी आयो भन्छ। अब यसको पनि जवाब छ। यो दुर्गेश नन्दन यादव जी, नाम पनि दुर्गेश, तेरो काम पनि दुर्दान जस्तो काम छ। अब यो एन कसरी निकालेको सोध्नुको मतलब तेरो नलेज त त्यसै जिरो भइसक्यो नि, कहाँ +2 मा 31 गतेदेखि जाँच छ, सोच त। अर्को यो मैले आफै पनि पढाएको छु, कहाँ? यही पीए मा पढाएको, भोल्युमेट्रिक एनालाइसिस। अब यो भोल्युमेट्रिक एनालाइसिसमा पढाउँदाखेरि अब तिमी सुतेको होला दुर्गेश। अब एन ननिकाल्न आउने मान्छेले भोल्युमेट्रिक पनि त्यसलाई नलेज जिरो छ, पीएच पनि जिरो छ। हो आजै पढ्छौं। अवनेश, अन्वेषण, अन्वेषण तिमिल सिन्हा, तिमीले गरेको कुरा आज त्यहाँ पुगिन्छ होला है। हो सन्देश सुवेदीले कस्तो जवाब दियो तिम्रो साथीलाई? के भन्छ? घर गएर हेर्दैन अनि के गर्ने? हो ठिक भने हो। अब यही कुरा हेर, टिचर भनेको सबैको गोल, विद्यार्थीले बुझेन, टिचरले बुझाएन। कस्तो भनेको छ बाबुले ज्ञानी कुरा। आफू घरमा हेर्नु पर्यो नि सन्देशले है, आफू नपर्ने सब। अब हामीलाई फेरि समस्या, कोचिङलाई खुसी बनाउनु पर्यो, विद्यार्थीलाई बनाउनु पर्यो, गार्जियनलाई बनाउनु पर्यो, आफू हुनु पर्यो। दुःख छैन, तर पनि दुखैमा सुख छ। नबुझेको सोध्न पाइयो। ल अगाडि बढ्दियौ। सरकै भरोसामा बस्या छ मनी, सिजन पढेल सरकै भरोसामा बस्या छ मनी। ओके ल ठीक छ। इन्डियन एम्बेसी को जाँचमा पेपर र क्याल्कुलेटर हुँदैन। अब अनलाइनमा त तिमी घरमा युज गर्न पाइहाल्यो, त्यो बेग्लै कुरा हो। सर लेट्स सल्भ डेन्जर क्वेशन। एकैचोटि डेन्जर थोरै हुन्छ र बाबु, बुझ्दैन। हेर अब म क्वेशन नम्बर 5 दिएँ। 4 सम्म के थियो? योर बेस इज क्लियर, बेसिक कन्सेप्ट। अब जाँचमा आउने 5 देखि हो। 5 नम्बर जसले मिलाए त्यसले +2 मा बुझेको मानिन्छ, 5 नम्बर मिलाएन भने त्यसले बुझेको मानिदैन। हेरौँ +2 मा कति बुझायो हाम्रो मित्रहरूले, त्यसको चेकिङ हो क्वेशन नम्बर 5। यो क्वेशन नम्बर 5 जुन छ नि, +2 बोर्डले सोधेको क्वेशन हो, फुलचोकले सेम सोधेको क्वेशन हो। हेर नम्बर 5 र यहाँबाट
क्वेश्चन को नाम के हुन्छ मोस्ट भिडिआई। लेख द नंबर of H plus ions in 1 ml solution having pH value 5 are the number of H plus ions in 1 ml solution having pH value having डॉक्टर अक्षर भयो having pH value 5 are options 10 to the power of 5, 10 to the power 8, 6.02 into 10 to the power 15, 6.02 into 10 to the power 18. यो क्वेश्चन हो मोस्ट भिडिआई। यो प्लस टू बोर्डले यसलाई टाइम दिन्छ कति थाहा छ? 5 मार्क्स 12 मिनट दिन्छ। फुलचोकले यसलाई 2 मार्क्समा सोध्छ ग्रुप बी मा टाइम दिन्छ 2 मिनट। हामी सोल्भ गर्न सक्छौं 1 मिनटमा। गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्स को इन्ट्रान्स कस्तो हुन्छ खै बाबु थाहा छैन। ल थुप्रैले जेहोस् बुझ्या रहेछ। अब म अहिलेसम्म जति च्याट हेरे आन्सर राइटै छ म्याक्सिमम को। यो ग्रुप राम्रै ग्रुप लाग्यो मलाई फिलिङ भयो। बल्ल एकजना फेला पर्यो त्यो बाबुको नाम हो आशिष कोइराला। आशिष कोइरालाले ए भन्या छ त्यो थर्ड क्लास आन्सर हो। संरचना लोहनीले डी भन्या छ थर्ड क्लास। अनिश पटेल डी भन्या छ थर्ड क्लास। सूरज कुमार शाहले बी भन्या छ थर्ड क्लास। दुर्गेश नन्दन यादव का आंसर बी थर्ड क्लास। इसको करेक्ट आंसर हो सी। अब क्वेश्चन पनि थाहा भयो आन्सर पनि थाहा भयो। कहिले काहीँ मान्छे न हो आन्सर हेरेपछि बुद्धि आउँछ। बुद्धि आयो हामीले केही गर्नु पर्दैन। अब जसको सी आएन उले हेर कहाँ मिस्टेक गर्यो। मिस्टेक पत्ता लगाउन सकेन भन्न नि हामीले गरिहाल्छौँ। तर फर्स्ट ट्राई योरसेल्फ। बुद्धि आएन सर राजीव निरौला। हजुरको इन्टरभ्यु मेथड लास्ट हेल्पफुल भएको छ सर। अग्रिम पढेल जब हाम्रो भेटघाट हुन्छ नि हेर्नु युनि होल केमिस्ट्रीमा इन्टरभ्यु मेथडबाट आन्सर निकाल्दिन्छु। त्यही हो बाबुले एकजनाले बाबुले कस्तो भनेको थियो घरमा आफू पढ्दैन घरमा पढ्नुपर्छ मेहनत हुनुपर्छ। सबभन्दा बेस्ट फ्याक्टर भनेको के हो हार्ड लेबर। हेर्नु हामी कति लेबर गर्छौँ। कोरोना क्लासमा 8-8 घण्टा 7-7 घण्टा पढाउनुपर्छ क्लास। ल अब एकचोटि बोर्ड हेर म यस एक एक स्टेप लेख्छु एक्सप्लेन गर्छु। बुझेन भने च्याटमा लेख्नु म साइडमा भन्छु। पीएच भ्यालु कति छ रे 5। यसको मतलब यसको स्ट्रेन्थ हुन्छ 10 to the power -5। पीएच भ्यालु 5 लाई मैले डाइरेक्ट यति लेखे। यो जसले बुझेन त्यसले च्याटमा लेख बुझेन। बुझ्यो हामी अगाडि बढिहाल्छौँ। पीएच 5 भनेको डाइरेक्ट 10 to the power -5 बुझ्यो। मिथुन यादव यस बुझेपछि किन लेखिरा हाउ। अब ऋषिकेश पौडेलले भन्यो हाउ। अब हेर्छौ हाउ को लागि दिमाग चाहिन्छ बुद्धि चाहिन्छ। ल बुद्धि यहाँ त ल्याऊ। बुद्धि यहाँ लिने पीएच इज इक्वल टू माइनस लग एच प्लस। पीएच कति छ 5 त माइनस लग एच प्लस। अब माइनस यता ल्याऊ -5 भनेको लग एच प्लस। अब यो लग है त एच प्लस मात्र चाहिँ लग हटाउनु पर्यो। एन्टी लग लिने बित्तिकै 10 to the power -5 हुन्छ। यो हुन्छ एच प्लस। युनिट कुन लिने एन किन ट्रिकमा सिकाएको। यो 4 लाइन को साटो एकैचोटि मैले डाइरेक्ट लेखेँ खाइदियो त्यस्तै। यो 4 लाइन अब बुझ्यो भने तिमी पनि टेक्निक जान के एच प्लस बराबर कति हुन्छ 10 to the power -pf एन हुन्छ। त्यो फर्मुला पनि एच प्लस बराबर 10 to the power माइनस अनि के हो ph युनिट के हो एन। कसरी भन्ने बाबुको थिए बुझ्यो हाउ भन्ने। ऋषिकेश पौडेल बुझ्यो बुद्धि पाए सर ओके। आशिष कार्की हजुरको क्लास लिन थालेपछि त केमिस्ट्रीको अब्जेक्टिभ क्वेसन लास्टै सजिलो लाग्न थाल्यो। पहिला फिजिक्स म्याथमेटिक्स भन्दा गाह्रो लाग्थ्यो। हो आशिष कार्की अब बुझ्यो नि त बाबुले यो कुरालाई तिमी आफ्नो जुनियर बुझ्छ नि भर्खर एसी दिएको विद्यार्थीहरू
है जो काठमाडौँमा पढ्छ, जहाँ कलेज पढोस्, आफ्नो पैसा तिरोस्, हामीलाई के छ, बसोस् हामी कहाँ एकचोटिमा एमबिबिएस इन्जिनियर पुग्छ ग्यारेन्टी हो। कोही 11-12मा काठमाडौँ पढ्छ, हामी कहाँ पढोस्, बाहिर पढिरहेछ त्यहीँ पढोस्, हामीसँग सम्पर्क गरोस्। हाम्रो यो सुपर थ्रेन्डहरूलाई तिमीहरूले स्प्रेड गरिदियो, एक काम दुई काम मैदान बनाइदियो। कुरा बुझ्यो? यसबाट फाइदा कसलाई हुन्छ? विद्यार्थीलाई र गार्जियनलाई। किन हामी हेर्छौँ नि काठमाडौँमा विद्यार्थी गार्जियन बिचरा गरिब, नेपाली देश गरिब छ त गार्जियन गरिब भइहाल्यो नि है। अनि के हुन्छ त, टन्नै भित्रहरू दुःख गरेर पैसा दिएको हुन्छ विद्यार्थीले, काठमाडौँ आउँछ, कोचिङमा पढ्छ, कोचिङमा बुझ्छ, घर गएपछि एउटा बन्दैन, दिनभरि घुम्छ घुम्छ घुम्छ। हरि गौतम सर भाइबारमा रिप्लाई नै गर्नु भएन, मैले आज गएर गर्छु, म एक दुई दिन किताबको काममा बिजी छु क्या मैले, तिमी हेर आज दिनभरिमा एक्टिभै छैन। ल हरिले फेरि मलाई रिमाइन्ड गराउनु, भाइबारमा रिप्लाई दिन्छु। रिप्लाई दिनुभन्दा पनि नि आज म कति बजे, 7:15 बजे, लगभग 7:30-8 को बिचमा, 8 बजेतिर तिमी मलाई हरि गर न भाइबारमा डाइरेक्ट कल है हरि, जुनसुकै क्वेसन होइन भने फेरि म 8 बजेपछि खाना खान्छु, मेरो नियम हो। 8:30 देखि 9:30 म वाकिङ गर्छु, प्रत्येक दिन फिक्स हो, यदि पानी परेन भने। तर बुझ्यौ त, फेरि या त 9:30 देखि 10 को बिचमा फोन गर्नु, अथवा के 7:30 देखि 8 को बिचमा फोन गर्नु, होइन भने भोलि फोन गर्नु। प्रतीक शर्मा दुलाल, इपिसिएम तपाईको हो? मेरो त होइन बाबु, केमिस्ट्री मैले लेखेको त्यो भन्नुहुन्छ प्रतीक शर्मा। अब त्यो इपिसिएम भन्दा पनि डेन्जर आउँदैछ मेरो केमिस्ट्री, मात्र पुलचोकलाई हाइलाइट गरेर। हरिले बुझ्यो, इफ देयर वाज STSO4 देन STSO4 भए पनि यो यहाँ नै आउने हो, अस्ति सिकाएको होइन क्वेसन नम्बर त तिमीहरूलाई सिकाएको कुरा पनि गर्दैन मोरा। यो जुन 5 भन्दा अगाडि 1 र 2 पछि प्रिभियस क्लासमा जुन ट्रिक सिकाएको थियो, STSO4 लिएको होइन, STSO4 भए पनि यो 8+ को एनएमा आउँछ। कुरा बुझ्यो? सेकेन्ड लास्ट भन्दै लको साटो ट्रेन कसरी आयो सर? गट इट सर। राजेन निरौला, कहिले आउँछ सर तपाईको बुक? जब तिमी काठमाडौँ आउँछौ बाबु सन्दीप बास्कोटा, त्यति बेला आउँछ केमिस्ट्रीको बुक, डेन्जर। कुरा बुझ्यो? खोइ त बोल्दैन यो, बुझ्यो पनि भन्दैन, म के गर्ने? बुझ्यो है? लको साटो ट्रेन कसरी आयो? सबैले च्याटमा लेख त, राजीव निरौला। अब तिमीले मलाई सिकाउनु पर्ने खास, हेर तिमीले मलाई सिकाउनु पर्ने हो खास, बुझ्छ कुरा? किन तिमीले मलाई किन सिकाउनु पर्ने? यो त म्याथको कुरा हो नि, लग एन्टी लग। अब छैन भने बुझ, लगलाई यो लग हटाउनलाई 10 को बेसमा गइहाल्छ, थाहा भने सबै बुझ्न भइहाल्छ। लग हटाउनलाई हामी लिनुपर्छ एन्टी लग, एन्टी लग -5 गरेर आफै यति आउँछ। कुरा बुझ्यो राजीव? लग हटाउनु भने x प्लस आउँछ। यो मैले एन्टी लग लिएँ, त्यहाँ पनि एन्टी लग -5 बटन थिक आफै यति आउँछ कि। कुरा बुझ्यो? अगाडि बढौँ राजीव, केही त बोल। बोल्दैन, ओके ल बोर्डमा आएर यति बुझेपछि अब सिद्धो कहाँमै सिद्धान्त आयो? नर्मालिटी मिन्स यो सब पढाइसक्या हो। ml छ 1000 ml, n छ 1n, 1000 ml 1n मा फिक्स हो कति? 6.02 into 10⁻23 H plus ions हुन्छ नै, किन? यो भनेको 1 ग्राम इक्विभ्यालेन्ट वेट। मैले यो लेखे, जसले बुझेन त्यो फेरि बोला। यहाँ नबुझ्ने मान्छे को छ बोल? एक स्टेप भन्नुपर्छ लाटाहरूलाई। यति बुझे हो भने अगाडि बढ्छु फर्स्ट।
भयो? क्लियर छ सर? बुझ्यो? ल बुझ्यो भने हामी त्यही च्याट हेर्छौँ। अब सिधै यसपछि के ध्यान त 1 ml 1 ml भनेको 100 गुना 1000 गुना सानो 10 to the power minus 5 5 हेर 10 को पावर 5 10 को पावर 3 that 8 ले डिवाइड गर आन्सर फ्रेन्ड्स। अब भन मेटौं सारो फटाफट सारो मेटौं। निङ्गबाले बुझ्यो भन्यो ओके। ल बुझ्यो म नि यसरी गर्छु बुझ्यो ल ठीक छ सबले बुझ्यो अब मैले मेटेँ लेख क्वेशन नम्बर 6 मोस्ट बिबिआर। ल तपाईहरुको क्लास लास्ट बुधबारसम्म है बुधबारसम्म सुइसी पढ्ने रुटिन आइसक्छ त अहिले हाल्दिन्छ रुटिन बुधबारसम्म क्लास हुन्छ है कन्टिन्यू बिहीबारबाट छुट्टी बिहीबार बेलुकाबाट बिहीबार बुधबारसम्म क्लास हुन्छ बिहीबारबाट छुट्टी त्यसपछि कहिले आउने भनेर बुधबार नोटिस गर्छौं है जाँच पछि नोटिस गर्ने ल ल रोक्न मन हुने विद्यार्थी अब रोकेर कसैलाई गाह्रै भएको छ भने बस्नु भयो हुन्छ है बुधबारबाट लास्ट क्लास धेरै गफ नगरौँ है ल ल ओके ल भयो भने लेखौं इक्वल भोल्युम एक्जाम पछि प्र्याक्टिकल सर बनायो त्यो भन्छ इक्वल भोल्युम अफ 2 acids having pH value 2 and 4 are mixed then the mixture has pH value equal value of 2 acids having pH value 2 and 4 are mixed then the mixture has pH value option A 2.0 2.3 2.7 3.3 फास्ट गरा त who is talent फास्ट ऋषिकेश बुझ्यो ओके सबैभन्दा हल्को हल्को लाग्यो त्यो झन् राम्रो बोल्दैन रे ए बी सी डी सब लेख्न लेख्या छ ल यसो करेक्ट आन्सर अब आन्सर थाहा भयो हेर अब च्याट नलेख आन्सर बोर्डमा आयो कि च्याट भन्दा जसको बी आयो त्यसले नलेख लास्ट च्याट हो प्रवीण बराल 3 चोटि लेख्छ बी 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 त फटा जसको बी आयो त्यसले अब च्याट नलेख्ने जसको आएन चेक गर्ने मिल्यो पहिला आफै ट्राई गर्नुपर्छ हेर्न त्यसले कहीँ आन्सर हेरे पनि बुझ्ने हुन्छ आएन भने हामी छँदैछौँ गर्नु पर्यो कि परेन त्यो भन् अब पर्दैन सर अर्को गरौँ मेटौँ त गर्नु सर ल अर्कोले लास्ट हल्को भन्छ पर्छ नेक्स्ट नेक्स्ट गर्नुपर्छ गरिदिनु सर मेटौँ सर ल बोर्ड हेर यसको जसलाई आएन उसलाई त मरिगा बुझ्दैन
त्यसको म डिफ्रेन्ट तरिका भन्छ। सिरियस हो है फर्स्ट मेथड, यो बुझ्यो त बुझा सब बुझ्यो, के टेन्सन लिनु। इक्वल भोल्युम छ, एउटाको pH 2 एउटाको pH 4, एउटालाई x मान्ने भने अर्को पनि के हुन्छ x ml, एउटालाई 100 ml मान्ने अर्को पनि 100, अर्कोलाई 10,000 मान्ने अर्को पनि 10,000। कोसिस के गर्ने एउटालाई 1 बनाउने है। यो pH हुन्छ नि -2 को मतलब के 100 लियो भने 1 हुन्छ। त मैले 100 ml मान्ने हेर फर्स्ट मेथड 100 ml माने 100 ml pH 2 को मतलब 10 to the power -2 किन pH 2 भनेको भएर बराबर के हुन्छ 1 ml 1 ml। जसले गर्न भनेको छ नि त्यो विद्यार्थीले यो लाइन बुझेको छ, यो बुझेन भने फेरि केही बुझ्दैन। त्यसलाई प्रत्येक स्टेपमा सोध्छु बुझेको छ कि छैन। कसले गर्न भने हो लास्ट चार्ट हो मनिष बराल। मनिष बरालले बुझेन भनेको छ लास्ट चार्टमा। यो नबुझेको कि के भनेको भन। यो हेर्दै बुझ्यो मनिष बराल? बुझिएन जारे लाटा। यहाँ V1 N1 आउँदैन, इक्वल भोल्युम छ V1 N1 V2 N2। V1 कति मानेको इक्वल भोल्युम 100 ml मानेको, मानेको हो। N1 कति त 10 to the power -2। V2 कति थाहा छैन। जहिले पनि केमा लाने 1n मा लाने बानी बसाल्नु। हेर त 1 ले डिभाइड गरे के फरक पर्छ, यसले गुणा गरे 1 मा लाएन। 1 ले डिभाइड गरे केही फरक पर्दैन, 1 ले गुणा गरे केही फरक पर्दैन। यसबाट नयाँ बुद्धि सिक, सिम्पली गुणा गरिदिने हो भने 1n मा जान्छ। अब त बुझ्यो नि, कस्तो बेसिक कन्सेप्ट नभएको यिनीहरू। मनिष बराल अब बुझ्यो, राजीव निरौला मनिष बराल अब बुझ्यो कि बुझेन भने यो बुझ्यो। अब यो बुझे तब न गाडी पर्ने हो, यही बुझ्यो त। राजीव निरौला बुझ्यो, मनिष बराल चाँडो लेख्न लाटा अरे अनि नगाडी बढ्ने हो। फेरि सोचिरहला कति गाली गर्छ, गाली गरेको होइनलाई भन्छ माया गरेको हो। ओके ल बोडेर सेम स्टाइल इक्वल भोल्युम भने आछ, त्यो पनि कति हुन्छ 100। त्यो 10 to the power -4 किन pH 4 भएर। हेर त यो 4 वटा 0 छ, 1 2 3 4, यो 0.01 ml 1n हुन्छ। स्टेम सेम बनाएको त्यसैले भोल्युम जोडिन्छ 1.01 ml 1n। अब हेर यो हो थ्योरिटिकली, तर प्र्याक्टिकली कति हुन्छ इक्वल भोल्युम 100 मा 100 मिसायो भने फाइनल भोल्युम कति हुन्छ 200 N2 वाट। हेर फेरि यो 200 कहाँबाट आयो, यही मेथड हो V1 N1 V2 N2। तो V1 N1 V2 फाइनल कति 200 N2 निस्किन्छ। N2 क्याल्कुलेट चलायो भने कति आउँछ 5.05 into 10 to the power -3। यहाँसम्म बुझिया छ, फिर यही रोकौं। यहाँसम्म बुझिया छ मनीष बराल बोल यस नो यहाँसम्म। राजीव निरौला यहाँसम्म बुझ्यौ होला हेर न। ओके यस। अब हेर pH is equal to minus log S plus को ठाउँमा 5.05 into 10 to the power -3। क्याल्कुलेटर चलाउने भने 2.29 आउँछ है। हामी भन्छौं 2 point कति भन्छौं 3। हामीले दिएको अप्सन मध्ये बेस्ट छान्ने। ल यति सारा त सेकेंड मेथड। ल यति सारा यति भयो। सिधै एसिड को मिक्सर को नर्मलिटी निकाल्ने गरे नि हुन्छ नि हो सिजन त्यही गर्नुलाई। अब हेर pH बराबर डाइरेक्ट फर्मुला बन्यो माइनस लग। हेर त यो के हो V1 N1 प्लस यसमा यो जोडेको यसैमा यो जोडेको हैन त प्लस के V2 N2। अब बाई कति V1 प्लस V2। यो फर्मुला बन्यो यही हो V1 N1 प्लस V2 N2
यो आयो। अब बाई भनेको के हो v1 प्लस v2 यो नयाँ फर्मुला हो। यही यत्रो लामो रफ नगरिकन डाइरेक्ट हेर त क्यालकुलेट चलाएर माइनस ल v1 कति आयो मान्ने x। अब x मान्न मन लाग्यो भने 100। अब यो तिमीलाई जे इजी लाग्यो मैले 100 माइनस गर्छु 100 into 10 to the power minus 2 यही त हो नि प्लस 100 into 10 to the power minus 4 अब बाई कति 200 क्यालकुलेट चलाएर 2.3 आंसर। एक्स नै मान्या नि डिभाइड गर्दा कति हाल्ने के भन्छ एक्स नै मान्या एक्स मान्यो भने कति डिभाइड गर्ने रे लाटा यहाँ एक्स त तल के हुन्छ 2x सिम्पल बुझ्दैन। एक्स मान्यो भने तल कति हुन्छ तेरो साथीले रिप्लाई दिइसक्यो 2x अग्रिमले 2x भनिसक्यो मनिषले 2x भनिसक्यो। यानी मा कसरी गर्ने सर यसरी पनि गर्ने जसरी मन लाग्छ गर। यहाँ पे एक लाइन के थपिदिने यहाँ एक लाइन थप्ने let us consider the volume of acid is 100 ml। यति मान्दिन नि डाइरेक्ट आन्सर निकाल्दिनु नमान्ने हो सिधै v1 लाई कति मान्यो यहाँ पनि let us consider 100 ml अथवा x ले भने यहाँ x यहाँ के हुन्छ 2x। ठीक सेकेंड मेथड बेस्ट भन्यो अनुप विष्ट। अब थर्ड मेथड हेर एक लाइन में एक चुटकीमा राखे प्लिज फर्स्ट बाट सेकेंड बस भन्यो तब थर्ड है थर्ड डायरेक्ट pH इज इक्वल टू माइनस लग pH2 को मतलब कति बेस 2 टू माइनस pH4 को मतलब दिस बाय एवरेज कैलकुलेट चला रहे 2.3 आंसर। तर नोट third method is applied only when equal volume is given। इक्वल वॉल्यूम तो मैं डायरेक्ट एवरेज लिने पहले दोस्तों बाय 2 आंसर डायरेक्ट। एसिड र बेस छ कुरा बुझ्यो। सिजन पढे ल सर अर्को गरेर मजा आउँछ ट्रिक्सहरु सके भन्छ सब कन्सेप्टबाट आउँदो रहेछ आउँदै जा मिलेनरी जा लाटा तेरो क्वेशन नम्बर 8 मा आउँछ यो भयो। अब यार यति पढ्यौ अब मानो दिमाग डल्छ तीबाट क्वेशन बन्दै यहाँ मेरा pH2 छ pH4 छ 2 पनि एसिड 4 पनि एसिड अनि नै जोडिन्छ। एउटा एसिड दियो एउटा बेस दियो भने यो जोडिदैन हेर तब के हुन्छ माइनस। अब कुनबाट घटाउने एसिड को भोल्युम बढी छ एसिडबाट बेस घटाउने बेस को बढी छ त बेसबाट एसिड घटाउने बेस बढी छ त pH हुन्छ एसिड बढी छ त pH हुन्छ। अब यो बेसिक कुराहरु पढ्ने तर बुझेर पढ्ने त्यो अर्थ हो कुरा बुझ्यौ। कुन बेला जोडिन्छ एसिड छ भने बेस छ भने एउटा एसिड बेस छ भने के हुन्छ यहाँ माइनस यहाँ हुन्छ माइनस तर भोल्युम रहन्छ प्लस है यो पनि ध्यान दिनु होला। एकदम क्लियर आशिष कार्की एकदम क्लियर सर इक्वल भोल्युम छ र सर यो क्वेशनमा ल ओके क्लियर। अब हेर सधैँ इक्वलै भोल्युम दिन्छ भने जरुरी छ र छैन नि अनइक्वल दियो भने के गर्ने एउटा अनइक्वल को गरिहाल्नु त्यो भइहाल्छ 7।
यति भन्दै अगाडि बढे। बेस ग्रेट भयो भने पिएच हुन्छ। हो सर, हो रमेश बुढा। दुईटै एसिड जोड्ने, दुईटै बेस जोड्ने, एउटा एसिड एउटा बेस घटाउने। कुनबाट घटाउने? जसको बढी छ त्यसबाट घटाउने। जसको बढी छ, बेस बढी छ त पिएच हुन्छ, एसिड बढी छ त पिएच हुन्छ। यति दिमागमा त राख्नु पर्यो नि। नम्बर अफ मोल्स जसको धेरै छ त्यसबाट घटाउने सृजन पौडेलले भनेको, राइट? मिथुन यादवले के लेखेको छ? सर 2 एसिड छ सो डिभाइडेड बाइ 2 भयो हैन? लाटा एभरेज गरेको। दुईटाको एभरेज के हुन्छ? ए प्लस बी को एभरेज के हुन्छ? ए प्लस बी बाइ 2। दुईटा एसिड भएर त्यो होइन, एभरेज गरेको के, त्यो बुझ्ने हो। तर तिमीले भनेको पनि मिल्न जान्छ, किन दुईटा एसिड भएर डिभाइड बाइ 2 गरे। तर फेरि त्यो 2 कहाँ हुँदैन? जब अब एसिड दुईटा छ, भोल्युम इक्वल छैन भने डिभाइड बाइ 2 हुँदैन मिथुन। त्यसैको लागि क्वेसन नम्बर कति आयो? 7। लेख। अब इक्वल भोल्युम छैन यार। 100 ml solution, 100 ml solution having pH value 2 is mixed with 100 ml solution having pH value 2 is mixed with 900 ml another solution having pH value 4, having pH value 4. 100 ml solution having pH value 2 is mixed with 900 ml another solution having pH value 4. Then the mixture has pH value. Options are 2.0, 2.4, 2.9, 3.4. Zara, who is talent? Fast. तिमीहरूको च्याट हेर, ए बी सी डी सब लेखा छ। अब मैले बेस्ट आन्सरमा टिक लगाइछु। जसको सी आयो त्यसले बुझेको रहेछ, त्यसले अब च्याट बन्द, नत्र गाली खान्छ। मेरो आँखा च्याटमा गयो, त्यसपछि फेरि लेख्यो त गाली गर्नु सुरु गर्छ। अरे गाली नबुझ, के बुझ, माया गरेको बुझ। अब जसको सी आयो उसले च्याट लेख्नु परेन, बुझेर गरेको छ भने। जसको आएन त्यो विद्यार्थीले के गर्नु त? एकचोटि चेक गर्ने कहाँ रङ भयो? भर्खर त सिकाएको नम्बर 6 मा है। अझै आएन भन, म गरिहाल्छु। आयुष भूषाल उपाध्यायले के लेखा थियो त च्याट? 2.96 हुन्छ सर, सो डी। 2.96 पनि भन्छ, डी पनि भन्छ। कसरी भयो आयुष भूषाल? तो 2.96 को नियरेस्ट भ्यालु डी थोरै हुन्छ लाट आयुष, कि नियरेस्ट भ्यालु सी हुन्छ? आयुष भूषाल उपाध्याय तिमी 2.96 भन्यौ, 2.96 को नियरेस्ट भ्यालु सी नै हो, नट डी। होल नम्बर 2.96 होल नम्बर कति हुन्छ? 3 हुन्छ। 3 को नियरेस्ट भ्यालु 3 हो, 2.9 को 3.4 हो, त्यो बुझ्ने आयुष। डी भन्छौ, यहाँ आन्सर करेक्ट आन्सर सी हो त तिमीले भनेको मिलेन नि त। अमै सिजन पढेर आएर कस्तो डेन्जर केटा छ, के भन्छ सर यस्तो सजिलो नि आउँछ र एक्जाममा त गाह्रो के हुन्छ र? अब तिम्रो लागि हेरौँला सिजन पढेलको लागि क्वेसन नम्बर 9 मैले 10 वटा गराउने यसमा प्र्याक्टिसको लागि
जाँचको लागि 6 देखि 10 6 भेराइटीको क्वेसन बुझ्यो भने पुल्चोक +2 एनी क्वेसन सल्भ। के गरौँ त, गर्नुपर्छ कि मेटौँ? क्रिजल पनेरु साइन डज नट डिटरमाइन, के भन्छ तिमीले? गरौँ गरौँ मेटौँ गरौँ मेटौँ नेक्स्ट नेक्स्ट मेटौँ गरौँ गरौँ अगाडि बढौँ। अब च्याट बन्द गरौँ, बोर्ड हेरौँ। 100 ml को फर्स्ट मेथड गर्ने हो भने 100 ml pH 2 10⁻⁻2 कति आयो? 1 ml 1 n आयो। 900 ml pH 4 -4 हेर त, पावर छ नि, 1 2 3 4 0.09 ml 1 जोड दियो भने कति आउँछ? 1.09 ml 1 n। यो बराबर कति हुन्छ? फाइनल भोल्युम हेर, 1000 ml n2। n2 बराबर कति भयो? 1.09 into 10⁻⁻3। pH is equal to minus log 1.09 into 10⁻⁻3 भनेको 2.9 आन्सर। फर्स्ट। सेकेन्ड गर्ने हो भने सेकेन्ड के डाइरेक्ट pH is equal to minus log v1 100 n1 10⁻⁻2 प्लस यो रेमा केही फरक छैन, यसमा बुझाएर गरेको स्टेप वाइज, यसमा डाइरेक्ट 900 into 10⁻⁻4 अब बाई कति? 100 plus 900 कैलकुलेटर चलाएर हेर 2.9 आउँछ। अब थर्ड जुन गरे त एभरेज भ्यालु हो, एभरेज यसमा लिन मिल्दैन। या त यो गर, जे मन लाग्छ त्यही गर, तर चाँडो गर त। सौरभ सेनले के भन्छ? सर एउटा क्लास अझै लिनु है, क्लास अफ हुनुभन्दा अगाडि। अब मेरो अर्को ग्रुपमा क्लास छ बाबु। सन्देश जे मन लाग्छ त्यही गर, तर नबिगार हो सन्देश। अब प्रवीण कार्कीले यत्रो गरिसक्यो, प्रवीण कार्कीले के भन्छ? एक्सप्लेन पनि गरिदिनु न सर। यसमा एक्सप्लेन गर्नलाई के अझै केही बाँकी छ र? प्रवीण कार्की संस्कार रिजाल 8 नम्बर गर्ने हो, टेन्सन नलियो, त्यही क्वेसन भ्याएर जाने। कसले भने त्यो एक्सप्लेन गर्नलाई? के बुझेन भन्, खै नाम कहाँ गयो? राति पनि क्लास सकिएको 7 बजेसम्म त छ। खै बोल्दैन, कसले भने त्यो है एक्सप्लेन गर्नु? खोइ त कहाँ एक्सप्लेन गर्नु त्यो त बोल। सबैले च्याट नलेख्न लाटा। बोलेनौ त म अर्को क्वेसन दिएँ, लेख। क्वेसन नम्बर 8 पनि VBI। The solution having pH value 5. The solution having pH value 5 is diluted 2000 times. The solution having pH value 5 is diluted 2000 times. Then the diluted solution, the solution having pH value 5 is diluted 2000 times. Then the diluted solution has pH value 8
7, 6.9, 6.5. Try गर। सिजन पौडेल 8 भनेको छ, प्रनिल पराजु लेट भनेको छ, एकजना ए पनि भनेको छ। मैक्सिमम का आंसर के हो? ए की सी, ए की सी, ए सी सी ए ल। जसलाई आइडिया छैन उसले 8 भन्छ, जसलाई आइडिया छ त्यसले सी भन्छ। अब यसको करेक्ट आंसर हो सी। त्यसले काहीँ के हुन्छ, क्वेसन हेरेर पनि बुद्धि आउँछ। बुद्धि आयो त ठिक, एकचोटि चेक गरेर कहाँ बिगार्यो। बुद्धि आएन भने हामीले एक्सप्लेन गरिदिनु पर्छ। हो पूरब सेन, तिमीले भनेको कुरा ठिक छ। रमेश बुढा, +2 को एक्जाम अगाडि नर्मालिटी सिकाउनु, नर्मालिटी सिकाउनु सकाइसक्यो हो बाबु। We need your extra class than others. I mean, तिमीले पर्सनली सोधा न, I am always for you for any help. तिमीले भने हैन सबैजनालाई व्हाट्सएपमा भिडियो कल गर, अडियो कल गर, भाइबरमा गर, जति पनि सोध, फाइदा उठाऊ। तिमी आफ्नो जुनियर एसी का विद्यार्थीहरूलाई सुपरटेन्डेन्ट को बारेमा भन। काठमाडौँमा जुन कलेज पढोस् त्यहाँ बसोस्, हामी कहाँ नाम निकाल्नु छ हैन। हाम्रै अनुसार पढ्यो भने +2 मा पनि स्कलरशिप मिलाइदिन्छु। आउट अफ भ्याली पढ्छ, पछि आउँदैछ 11 क्लास। हाम्रो 11 क्लास हामीबाट यस्तो क्लास हुँदैछ। 11 क्लास 12 देखि कोचिङ पिए मा पढ्ने, 12 पछि पिए मा पढ्ने, 11 मा हामीबाट पढ्ने। के गरौँ, मेटौँ कि सोल्भ गरौँ? सोल्भ गरिदिनु सर, मेटौँ गरौँ ल गरौँ। हेर बढे सोल्भ। सिरियस हो, फेरि जहाँ बुझ्दैन भन्नु। pH 5 दिएको छ, Li diluted 2000 times, अनि 10 to the power -8। यो बुझ्या हो? यहाँसम्म केही क्वेसन छ भन्? नो हो, यस्तै सोधेन। अब छैन भने सिद्धेर यो 10 to the power -10 n, यो H+ आयन कहाँ आयो? फ्रम एसिड। किन एसिड? किनकि pH भ्यालु 5 छ। प्लस 10 to the power -7 n, H+ आयन फ्रम के हुन्छ? वाटर। अब यहाँ 1 मिनट भाषण दिन्छु, त्यसैले म क्यामेरामा आएँ। तेरो बोर्ड छेकियो, मलाई हेर। मान तिमी खुब पढ्यौ, एभरेज फ्यामिलीको छ मान, तिमीलाई खुब पैसा कमाउने भोक लागेको छ मान, अनि जानको बाज लगाएर पढ्यौ, पुलचोकमा बीमा नाम निकाल्यो, त्यो पनि सिभिलमा। सिभिल 4 वर्ष खुब मेहनत गर्यौ, दायाँ लागेनौ, फेरि जानको बाजी लगायो 1 वर्ष, लोकसभा आयो, सडक विभागमा नाम निकाल्यो, मान तेरै क्षेत्रको मन्त्री, यातायात मन्त्री बन्यो है। तिमीलाई राम्रो प्रोजेक्टमा हाल्दियो भने वार्षिक आम्दानी करोड प्लस हुन्छ। 1 वर्षमा सडक विभागको इन्जिनियर, याद गर्नु, यति पैसा छ घुस। अब मानव जसको आम्दानी करोड छ, उसको पकेटमा पनि त 25-50 हजार लाख रुपियाँ सिम्पल कुरा हो। तर बुझ्छ कि बुझ्दैन? त मान तेरो गोजीमा सपोज गर कति छ रे? 1 लाख को गड्डी छ, सिभिल इन्जिनियर छौ, गाडी चलिरहेको छौ, मानव म बाटोमा उभिरहेको थिएँ, यस्तो घटना घटेको छ मलाई। एकचोटि विराटनगर गएँ, विराटनगर धरानको बाटो बनिरहेको थियो, एयरपोर्टबाट निस्के एकछिन, हामी गाडीको लागि वेट गर्दै थियौँ, एउटा गाडी आयो, पहिला स्वाट्टै गाडी बढ्यो, फेरि ब्याक गरायो, अनि नमस्ते नमस्ते भन्छ। सर चिन्नु भएन होला, 7 वर्ष पहिला पढाउनु भएको थियो इन्जिनियरिङ है, कहाँ छोडिदिउँ। अनि मलाई खुसी पनि लाग्यो, हाँसो पनि लाग्यो। मैले हैन बाबु, हामीले आफ्नै गाडी आइरहेको छ लिनलाई,
क्लासको लागि आएको विराटनगर। ल केही पर्यो भने सर फोन गर्नु होला नि। यस्तो पनि विद्यार्थीहरू हाम्रा चेलाचेली भनेको यही हो, हाम्रो नाम कमाउनु, हाम्रो मेहनतको फल भनेको त्यो हो। त मान हामी यहाँ के गफ दिन खोजेको कि मान तेरो गोजीमा 1 लाख रुपियाँ छ, मान म त मास्टर मान्छे, पैसा छैन इमेजिनमा, मेरो गोजीमा 100 को नोट छ। 1 लाख को रेस्पेक्टमा 100 को भ्यालु के हो? नेग्लिजिबल, इग्नोर्ड, बिर्सिदे, भ्यालुलेस। तर उल्टो सोच, मान अब तिमी त्यत्रो पैसा कमाउँछौ तर तिम्रो गृह मन्त्रालय टाइट छ घरमा, गृह मन्त्रालयले तिमीलाई गोजीमा कति सब पैसा लिने, गोजीमा 100 रुपियाँ हालिदिने। किन? अफिसको गाडी लिन आउने, अफिसको गाडी पुर्याउने, अफिसको सबै खर्च गर्ने, खाएर त पैसा किन चाहियो? यसो 500 पारी खानेलाई मानु 100 रुपियाँ हालिदियो। मान त्यो गोजीमा आफै 100 रुपियाँ छ, मेरो गोजीमा 100 छ, त तिमीले मलाई इग्नोर गर्न मिल्दैन। पैसाको रेस्पेक्टमा होइन, टिचर विद्यार्थी रेस्पेक्टमा भने होइन। 1 लाख को रेस्पेक्टमा 100 को भ्यालु नेग्लिजिबल। तेरो गोजीमा आफै 100 छ, मेरो गोजीमा 100 छ, इग्नोर गर्न मिल्दैन। यो हो कन्जुस, महाकन्जुस। 50 रुपियाँ मात्रै छ तेरो गोजीमा, मेरोमा 100, तिमीले इग्नोर गर्न मिल्छ? झन् मिल्दैन। यो गफलाई यहाँ राख। वाटरमा आफै हुन्छ कति? 10 to the power -7 वाटर आफै। वाटर भन्दा पनि कम छ एसिडमा, H5 को मतलब के एसिड, वाटर भन्दा पनि कम H+ छ भने यसलाई इग्नोर गर्न मिल्दैन। त्यस्तो बेलामा हामी दुईटै जोड्छौँ। पछि म नोट लेख्छु कुन बेला जोड्ने। हेर अब कतिलाई यही जोड्न आउँदैन, यही जोड्न आउँदैन। यो जोड्यो भने 10 to the power -15 बनिन्छ। यहाँ के गर्ने? 10 to the power -7 कमन लिने अनि 1.1 आउँछ। अब जोड्न आएन भने फेरि भन्नु के भन्ने हो? यो जोड्दाखेरि कति आउँछ? 1.1 into 10 to the power -7। यो के भयो? टोटल H+ आयो। अनि अब pH बराबर माइनस लग 1.1 into 10 to the power -7 कति आउँछ? 6.9 आन्सर आउँछ। तर यो कब जोड्ने? यहाँ छ नोट, यहाँ लेखिदिनु नोट। ल सार्दै पनि गर, नोट पनि लेख। नोट, when the concentration of solution is lesser or equal to 10 to the power -7 n, then ionic product of water when the concentration of solution is lesser or equal to 10 to the power -7 n, then ionic product of water is also considered. When the concentration of solution is 10 to the power lesser, then ionic product of water is also considered. That is 10 to the power -7 n H+ ion is added in the case of acidic solution, and 10 to the power -7 n OH- ion is added in the case of basic solution. समीर अधिकारी सर दामी पैसो कमाउनु पर्छ इन्जिनियरिङ गरेर। सन्दीप बास्कोटा विराटनगर नि पढाउनुहुन्छ सर? 5-5 चोटि लेखा छ सन्दीप। सन्दीप बास्कोटा ध्यान दिएर सुन, जहाँ जहाँ प्लेनको सुविधा छ लाइक विराटनगर है, राजविराज, जनकपुर, वीरगञ्ज, चितवन, भैरवा, बुटवल भन्दा पश्चिममा गएको छन्। यो सबै ठाउँमा हामीलाई इन्जिनियरिङ कोचिङ, पोखरा समेत अरुण पन्तले पोखरा लेख्यो, हामीलाई पिएले जबरजस्ती लान्छ, उता एमबीबीएस बाट भाइब्रेन्टले जबरजस्ती लान्छ। त्यस्तै 1-2 दिन क्लास दिनलाई गएर तिमीहरूको कलेजमा यसरी नै भुटेर आइदिने 1-2 दिन। जस्तो सुकै टपर विद्यार्थी हो, सिम्बल भ्यालेन्सीमा घुमाइदिने, हामी मोलमा घुमाइदिने हो। त्यसको लागि हामी कहिलेकाहीँ गएको हुन्छौँ। इरेज नगर्नु है सर, क्लियर आएको छैन मेरोमा। ओके,
अनिश कोइराला सर युट्युब च्यानल बनाउनु न हजुरले मेरै बुद्धि सब छोडिदिन्छ अरूले त्यो कुरा हो त्यसैले अब युट्युब एक दुईटा हाल्ने हो बढी होइन के गरौँ मेटौँ माइनस एट आएको बुझेन भन्छ हेर यता रे लाटा हेर त पीएच भ्यालु 5 को मतलब 10 to the power -5 कति भोल्युम थियो माना x ml आ डाइल्युटेड टु 1000 टाइम्स v2 कति हुन्छ 1000x n2 यो के हो v1 n1 v2 n2 pH 5 हुँदाखेरि कति भोल्युम थियो माना x डाइल्युटेड टु 1000 टाइम्स गरेर कति भयो 1000x n2 को भ्यालु कति आयो 10 to the power -8 आएन लाटाहरु सिम्पल गुणा भएका बुझ्दै ल इशारा गर्नुभयो क्लास अर्को क्लासमा जानु पर्छ रे म क्लास छोडे नेक्स्ट क्लासमा क्वेशन नम्बर 9 बाट सुरु गर्ने भन्नु होला टुडे इज दिस मच थ्यांक्स